मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा फिल्म न्यूज इन्टरभ्यूज फोटो ग्यालरी भिडियो फिल्मी कुरा टिभी र सेक्सेजी लग अन गर्नुहोस् www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पूरा दर्शकवृन्द नमस्कार फिल्मी कुरा टिभी हेरिरहनु भएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत न्यानो अभिवादन व्यक्त गर्दछु म श्याम हरि शिवभक्ति विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वसँग गरिने रोचक र विचार उत्तेजक कुराकानीको श्रृङ्खला हो फिल्मी कुरा टिभी र अर्को शब्दमा भन्नुपर्दा मनोरञ्जनको पर्याय हो फिल्मी कुरा टिभी भन्दा अत्युक्ति नहोला हामी यस कार्यक्रममा मनोरञ्जन क्षेत्रसँग मात्र नभइकन विभिन्न सेक्टरका व्यक्तित्वलाई प्रस्तुत गर्ने गर्छौँ आज भने चलचित्रको नगरीमा आफूलाई निर्माताका रूपमा एकदमै ब्रान्ड व्यक्तिको रूपमा स्थापित गराउने र सबैले सरल भाषामा भन्दा पैसा कमाउने निर्माताका रूपमा चिनिने माधव वाग्ले हुनुहुन्छ दाइलाई स्वागत छ धन्यवाद दाइ अब कुराकानीको प्रारम्भ यो चस्माबाटै गर्नुपर्छ जस्तो लाग्यो मलाई तपाईँको दुईवटा चस्मा छ तपाईँ प्रायः यो चस्मा लाएर हिँड्नुहुन्छ तर घरमा चाहिँ फेरि अर्को चस्मा लाउनुहुन्छ बडो गजको कुरा छ म 15-20 चस्मा छ अब त्यो फेरि फेरि लगाउने क्रममा कहिले कुन पर्छ कहिले कुन पर्छ प्रायः जस्तो चस्मा लगाउन रुचाउँछु म र माधव वाग्ले कस्तो मान्छे भन्दाखेरि कोट र प्यान्टमा बढी शौकिन तपाईँलाई विभिन्न समारोह हेर्दा कोट र प्यान्ट हामी पाउन सक्छौँ खास त्यो कोट र प्यान्टमा तपाईँ अलिक बढी शौकिन हो होइन होइन त्यस्तो होइन मभन्दा धेरै मेरो साथीहरू धेरै सकिन्छन् त्यो लाइनमा होइन अब मलाई बोलाएको लाइनमा म अब जानै पऱ्यो होइन बोलाएको ठाउँमा जानै पऱ्यो होइन नजाँदाखेरि फेरि अरू नै साथीभाइले अरू नै कुरा गर्लान् भनेर म पुग्छु होइन नबोलाएको ठाउँमा त यसै गरिँदैन होइन तर सबैको प्रया मन नजिकको भएर चाहिँ प्रायः जस्तो ठाउँमा पुग्छु म फिल्म क्षेत्रमा आउनु पूर्व तपाईँले 21 काम गरिसक्नु भएको थियो र यो 22 कामको रूपमा फिल्म क्षेत्रमा तपाईँले हात हाल्नुभयो यति धेरै सेक्टरमा हात हाल्नुको पछाडि के छ एउटै काममा तपाईँ अडिक रहन नसक्नुको कारण के हो होइन अब हामी तपाईँको कस्तो भन्दाखेरि ग्रास लेभलबाट हामी उठ्या मान्छे हौँ होइन सङ्घर्षै सङ्घर्षमा जिन्दगी बित्यो अहिले आएर नेपाली फिल्म क्षेत्रमा लागेको छु कुनै पनि क्षेत्रमा लाग्दाखेरि सफल भएको छु यो क्षेत्रमा पनि सफल भएर अहिलेसम्म त भएको छु र आगामी दिनमा पनि सफल भएर नै केही गरेर नै छोडौँ भन्ने जस्तो लाग्छ र क्षेत्रमा चाहिँ लागिरहेको छु भनौँ न केही गरौँ भनेर तपाईँ मान्छे चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ फिल्म त तपाईँले त्यही प्रकारका होइन कमर्सियल फिल्महरू बनाउनु भएको छ र दर्शकलाई मनोरञ्जन दिनुभएको छ आफू व्यक्तिगत जीवनमा कतिको रोमान्टिक हुनुहुन्छ एकदम रोमान्टिक छु तपाईँको अब हेर्दा अनुहार हेर्दाखेरि त मान्छे त डराउँछन् होइन अलिकति रिसा टाइपको देख्छन् होला तर त्यस्तो छैन म मलाई नचिने मान्छेहरूसँग म त्यति हेलमेल गर्दिनँ अलिकति रिजर्भ बस्छु आफ्नो जुन साथी सर्कल चिन्न जान्छ त्यतिकैमा सीमित रहन्छु र रोमान्टिक छु किनभने मलाई रोमान्टिक गीतहरू पनि मनपर्छ रोमान्टिक फिल्म पनि मनपर्छ रोमान्टिक विषयवस्तुहरूमा पनि अलिकति चासो लिन्छु होइन रोमान्टिक छु म विशेष गरिकन फिल्म मेकरलाई चाहिँ एउटा आरोप लाग्ने गरेको छ र त्यो के भन्दाखेरि नायिकाहरूसँग रोमान्स गर्न पाउँछ त्यो भएर लगानी गर्छन् भन्ने पनि छ त्यो मेकरको हकमा तपाईँमा त्यो कतिको लागु हुन्छ त्यस्तो होइन अब हेर्नुहोस् हरेक क्षेत्रमा हुन्छ फिल्म क्षेत्र एउटा ग्राम्रो क्षेत्र भएको भएर चाहिँ यहाँ मिडियाले फलो गर्ने भएको भएर चाहिँ अलिकति चाँडै बाहिर आउँछ कुरा होइन हरेक क्षेत्रमा त्यस्तो हुन्छ म चाहिँ यो क्षेत्रमा विशुद्ध व्यापार गर्नलाई भनेर आएको हो होइन मलाई भनौँ न म हिरो हिरोइन डुलाउन भनेर आएको होइन र के भन्नुपर्दाखेरि चाहिँ विशुद्ध व्यापार गर्ने भएको भएर चाहिँ मलाई यो सब चिजहरूसँग सरकार छैन र कसैले अफर गर्यो भने म नाइ पनि भन्दिनँ कसैलाई भनौँ न अब एउटा कहावतै छ जो नागायो उसले छोना नै जो आगायो उसले छोडा नै भने जस्तो त रोमान्टिक छु मान्छे ऊ छु अब तर चाहिँ म व्यापारमालाई व्यापारलाई अलिकति भन्न अलिकति ऊ राखेर नै व्यापारभन्दा बाहिरै बसेर त्यस्तो ऊ गरिन्छ व्यापारमा चाहिँ त्यस्तो चाहिँ म गरेको छैन र अहिलेसम्म कसैलाई भन्न दिने मौका दिएको छैन मैले अफर आयो भने त म तयार छु जस्तो कुरा गर्नुभयो अफर कतिको आइरहेको छ त त्यस्तो होइन अब कस्तो भन्दाखेरि मान्छेको लाइफमा त अब धेरै मोडहरू धेरै बाटाहरू हुन्छन् कहाँ गएर कोसँग ठोकिन्छ होइन कहाँ गएर कोसँग लेख्या हुन्छ होइन त्यो अब सबैको आफ्नो आफ्नो जिन्दगीको कुरा हो होइन म चाहिँ अलिकति खुलस्त बोल्ने भएको भएर म चाहिँ यही भन्छु नि कसैलाई म केही भन्न जाँदिनँ होइन केही ऊ गर्दिनँ तर अब संजोगले कहीँ केही भयो भने म नाइ भने पछाडि हट्ने मान्छे पनि होइन त्यही हो मैले के भन्छु अब माधव दाईको विषयमा त अब तपाईँ यङ हुनुहुन्छ एनर्जेटिक हुनुहुन्छ उमेरको कुरा नगरौँ तथापि तपाईँको त्यो एउटा जुन ऊर्जा छ नि युवा ऊर्जा त्यो फिल्म बनाउँदै गर्दाखेरि सफलता पनि छ र तपाईँले फर्स्ट लभबाट थालेको यात्रा अहिले आएर लभ सासा
यो लव लव भन्ने शब्द तपाईले किन छोड्नु भइरहेछ हैन के यो फापेर हो कि नफापेर हो कि फापेर फापेर भन्नु पर्ला किन मेरो छोरीको नाम पनि ल बाट आउँछ हैन आ त अब ल बाटै बनाए फर्स्ट लव पनि ल ल नै आयो त्यसपछि लुट बनाए ल नै आयो हैन छड्केमा ल थिएन त्यो अलि बिग्रियो मिजन मिजामा ल थिएन त्यो बिग्रियो फेरि रेशम फिलिली ल थियो त्यसमा राम्रो भयो हैन अब त्यस्तै लव सासा बनाए यसमा पनि राम्रो होला जस्तो लाग्छ फेरि लुट टु आइरा छ त्यो पनि राम्रै हुन्छ अनि राम्रो भइ नै सक्यो फेरि आरो लालपुरजा फेरि लालपुरजा आउँदै छ त्यो पनि अब राम्रो हुन्छ किन भन्दाखेरि सबैले अहिले भन्न अलिकति प्रतिष्ठित फिल्मको रूपमा ल्याए छन् बैशाखमा त्यो रिलीज हुन्छ अब त्योपछि मैले लस्कर तस्कर भनेर अहिले भर्खर यो टेलिभिजनबाट पहिलो भन्दै छु त्यो नाम दर्ता गराउँदै छु र भन्नु न लयबाट फापिरहेछ भने लमै जाउँ न भन्ने होइन तर कथाको विषयवस्तु अनुसारले नाम राख्छु म होइन यो लस्कर तस्कर भने चाहिँ कस्तो बेसको फिल्म हो तपाईँले बडो नाम त रोचक जुराउनु भएको छ अब तस्करीहरूको बारेमा छ होइन नेपालको परिप्रेक्ष्यमा कस्तो कस्तो तस्करहरू हुन्छन् होइन कस्तो कस्तो विषयमा तस्करी हुन्छ भन्ने चिज चाहिँ अलिक देखाउन खोजेको छु यो चाहिँ तपाईँको नेपाली परिवेशमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ नयाँ सब्जेक्ट हुन्छ किन नयाँ विषयवस्तु उठाएको छु नयाँ चिज छ होइन योभन्दा अगाडि ढुवानी भन्ने पनि भनिच्छा छ होइन तर चाहिँ त्यस्तो होइन कि यो अलिक अर्कै टाइपको फिल्म हो र चाहिँ यसमा चाहिँ फुल तपाईँको इन्टरटेन्मेन्ट दिन कोसिस गरिरहेको छु अहिले मेरो अमित श्रेष्ठ जो कि मेरो छत्रीको चिफ एडी डाइरेक्टर थियो उहाँले चाहिँ डाइरेक्सन गरिरहनुभएको छ भने त्यसमा विपिन कार्की नयाँ केटी लिन लाछौँ हामी तपाईँको तिब्बतन केटी लिन लाछौँ त्यसमा हाम्रो रविन तामाङ होइन विपिन कार्की अनिखेरि हाम्रो सौगात मल्ल भन्नु न अब यस्तै यस्तै कलाकारहरू छ तपाईँको अब त्यो ऊ गराउँछ एग्रिमेन्ट गराउनु तर्खरमा छु म दाइ अब लभ सासामा जोडेर थोरै कुराकानी गरौँ लभ सासा बडो टाइटल त गजबको पनि छ र माधव वागले कम समयमा सफल निर्माताको रूपमा चिनिने र प्राय विवादमा तानिने व्यक्तित्व भनेर नि चिनिन्छ तपाईँले लभ सासा चाहिँ बिहिबार नै रिलिज गराउने तर्खर पनि गरिरहनु भएको छ र शुक्रबार चलाउने एउटा नियम जुन छ त्यसलाई तपाईँले नमान्ने एउटा प्रवृत्ति देखाउनु भएको हो कि भनेर पनि आकलन फिल्म मार्केटमा यति बेला चुलिएको छ खास के हो यो होइन होइन त्यस्तो होइन तपाईँको बिहिबार रिलिज योभन्दा अगाडि धेरै नेपाली फिल्महरू भइसकेको छ होइन ब्रान्ड फिल्महरू हुन्छ नि योभन्दा अगाडि रेखा थापाको भुवन केसीको भन्न तपाईँको त्यस्तो ब्रान्डको फिल्महरू चाहिँ योभन्दा अगाडि रिलिज भइसकेको छन् होइन अरूहरू पनि धेरैले गरेका छन् हाम्रो अब विकास बोर्डको अध्यक्ष राजकुमार राईकी फिल्म बिहिबार रिलिज भएको छ यावत कुराहरू छ त्यो बिहिबार र शुक्रबार होइन पहिला अब तपाईँको यो चिजहरू अब प्रतिस्पर्धाको जमाना छ जो जुन दिन आए पनि फरक पर्दैन तर चाहिँ के हो भन्दाखेरि बुधबार बिहिबारसम्म फिल्म रिलिज गर्दा फरक पर्दैन बुधबारभन्दा यता रिलिज गर्यो भने अलिकति हर अलिकति मेकरलाई अप्ठ्यारो पर्छ नत्र फरक पर्दैन अब हिन्दी फिल्म हुन्छ नेपाली फिल्म अब सर्टेन ब्रान्डको फिल्म हुन्छ भने अरूले किन गर्न पाउँदैन भन्ने कुराहरू मात्रै हो तपाईँको त्यो खासै त्यसमा ऊ गर्नुपर्ने छैन बिहिबार अरू पनि रिलिज भयो यो पनि रिलिज हुन्छ यो पटकको तपाईँको यो फिल्म रिलिजको सङ्घारमा आइरहँदाखेरि कतिको बाजी मारिएला हुने लागेको छ किन भन्दा तपाईँले निर्माण गरेका फिल्मले यसअघि त राम्रै गरेका हुन् तर लभ सासा जुन रूपमा तपाईँले एउटा प्रेम कथानक चलचित्र ल्याउनु भएको छ यसले कतिको मार्केटमा त्यो प्रभाव पार्ला त्यो लागेको छ पार्छ पार्छ डेफिनेटली पार्छ किनभने कि अहिलेको यङ युवाहरूलाई टार्गेट गरेर फिल्म बनाएको छु युवाहरूको लागि नै लक्षित पारेर मेकिङ भएको छ है विषयवस्तु पनि युवाहरूकै हो लभ स्टोरी र ट्राइङ्गल लभ स्टोरी हो यो चाहिँ अलिकति फरक अरू फिल्महरू कथाभन्दा यो अलिकति कथामा फरक छ ट्विस्ट छ र चाहिँ यस्तो किसिमको लभ स्टोरी अहिले नबनेको भएर दर्शकहरूले मन पराउँछन् त्यसमा अब सङ्गीतको क्षेत्रमा पनि राम्रो छ सङ्गीत जेसन स्कुअरले सङ्गीत दिएका छन् आशिष शाहले सङ्गीत दिएका छन् होइन राम्रो गीत बनाएको छ त्यसमा पनि दर्शकहरूले तपाईँको मनोरञ्जन पाउनुहुनेछ जो कि हाम्रो युट्युब च्यानलहरूमा चाहिँ रिलिज भइसकेको छ त भन्नुपर्दा कि समग्र यो टिभी हाम्रो तपाईँको प्रोमो टिचरहरूले चाहिँ जुन फिडब्याक जुन अहिले आएको छ नि त सबैले राम्रो र राम्रो कमेन्टहरू आइरहेको छ र राम्रै होला जस्तो लाग्छ पोजिटिभ लिएर जाउँ न राम्रो हुन्छ दाइ अब यो लभसँग जोडिएको कुरा आइरहँदाखेरि तपाईँ आफू चाहिँ प्रेममा कति पटक पर्नुभयो जीवनमा अब प्रेममा पर्नु भने पहिला अब मैले श्रीमतीलाई पहिला माया गर्थेन लभै गर्थेन अहिले अब जति बुढेसकाल आयो अब त्यति लभ गर्छु अहिले मैले श्रीमतीलाई जति लभ म कसैलाई पनि गर्दिनँ होइन पहिलाको दिनमा थाहा थिएन पहिलाको दिनमा जानिएन या बुझिएन त्यसको ऊहरू बुझिएन अहिले चाहिँ लभ भन्ने के चिज हो भने फिल भइरहेको छ 50 वर्षको उमेरमा आएर श्रीमती बाहेक जीवनमा कतिौँ पटक तपाईँ प्रेममा पर्नुभयो बाहिर त्यो त अब तपाईँले प्रोग्राम चलाउनु पऱ्यो सचका सामना भन्दा अनि त्यसमा मात्र बोलिन्छ होइन यो न त अब यसरी बोल्ने कुराहरू होइन त्यस्तै कुनै प्रोग्राम भएपछि होइन तपाईँहरूले बोलाउनु भयो भने त्यहाँ बोलिन्छ यो चिजहरू र चाहिँ म सबभन्दा बढी माया भन्ने नि अब म आमासँग लभ गर्छु श्रीमतीसँग लभ गर्छु छोरीसँग लभ गर्छु त्यही हो तपाईँ फिल्ममा आउनु पूर्व जापानमा एउटा श्रम पनि खर्चिनु भयो र
तपाईं चाहिँ अवैधानिक रूपमा बस्नु भएको थियो किन त्यो तपाईं अवैधानिक रूपमा त्यहाँ बस्नु भएको थियो यो कुरा तपाईंले अहिले फ्ल्यास गर्नु भएको छ तर त्यहाँ हुनु त त्यो एउटा माहौलमा तपाईं घुलमिल भइसकेपछि 12 वर्ष बित्न त्यति समय लागेन होला तर अवैधानिक रूपमा बस्दाखेरिको एउटा पीडा त जुन हुन्छ नि हैन मान्छे विदेश जाने तपाईंको रहरले अहिले त रहरमा मान्छे गएर देख्छ हैन हामी रहरले हैन हामी बाध्यताले गएका थियौ हैन त्यो बेला त्यस्तै परेको थियो त्यस्तै अपठ्यारो परिवेश थियो हैन राम्रो आम्दानी हुने ठाउँमा आफूले काम गर्दा गर्दा बिग्रिया थियो त्यसो बाध्यता बस विदेश लाग्नु परेको थियो विदेशमा चाहिँ अब जति 12 वर्ष बस्यो दुःख गरे सुख गर्यो त्यहाँको नियम कानूनलाई मानेर बस्या हो हैन एउटा मात्रै हाम्रो गल्ती हो कि त्यहाँको भिसा नभएर भन्न त्यहाँको अनुमति बिना बसिएको त्यो मात्र छ भने अरु सबै लीगल तरिकाले बस्या हु म र त्यो बस्या अनुसारले ट्याक्स पनि पे गरे हु सबै गरे हु हैन र त्यो त्यहाँ जति बस्यो 12 वर्ष बस्यो धेरै कुरा जानियो बुझियो र आज यो फिल्म इन्डस्ट्रीमा त्यो चीजहरु मैले लागू गरिरा छ दाइ अब अलिकति माधव वाग्लेको नआएका कुराहरु गरौ माधव वाग्लेले जीवनको 51 औं वर्षमा धेरै उतार चढाव पार गर्नु भएको छ र जेल भन्छ नि तपाई कहिले जेलमा बस्नु भएको छ पर्नु भएको छ थानामा परेछ पिटेर मान्छेले पिटेर थानामा परेछ पुलिसले हात हालेर परेछ त्यस्तो केसमा परेछ र त्यो हात हाल्ने सवालमा आज आएर यति चर्चित हुनुहुन्छ त्यो विगत सम्झिँदाखेरि एउटा उरन ठुलो उमेरमा के यो गरे त्यो गरे त्यो कतिको पछताव लाग्छ तपाईलाई त्यो पछताव लाग्दैन किन भन्दाखेरि त्यो बेला भने म अन्यायलाई सहदिन अन्याय गरेकोलाई नसहने भएर त्यस्तो चीजहरु भा हो अरु त मलाई त्यस्तो पछताव लाग्दैन किन भन्दाखेरि पछताव लाग्ने कामै गर्दिन हैन गरी हाले पनि म पछताव मान्दिन त्यो चीजलाई अब आफूले जानेर बुझे गरे हुन्छ त्यो चीज हैन अनि पछि पछतावे पछताएर म हुँदैन भगवानसँग विनती गर्छु आफूले गलत चीजहरुलाई नगरौ मैले गरे कसैले दुःख नहोस् मैले गरे कसैलाई चाहिँ बोल्दाखेरि पीडा नहोस् भन्ने त्यो हिसाबले म चाहन्छु तर चाहिँ मैले कुनै चीज गरिसकेपछि म पछताउने काम गर्दिन माधव वाग्ले झुकी स्वभावको छ र सबैसँग रेस्पेक्ट पनि उत्तिकै गर्ने एउटा व्यक्तित्वको रूपमा चिनिरहँदा तपाईँले जमानामा त थुप्रैलाई कुट भएको जस्तो लाग्छ कि त्यो स्वभाव हेर्दाखेरि नै अहिले त्यो कतिको बिहोर्नुभयो तपाईँले अहिले पनि कुट्छु अहिले पनि यहाँ मान्छेले नपरेन कुट्छु भयो त्यो चित्त नबुझ्ने कुरालाई त म कसैलाई पनि बाँकी राख्दिनँ मलाई चित्त नबुझ्यो भने अगर चित्त नबुझ्ने कुरा कसैले गर्यो या गलत कुरा गर्यो भने भगवान्ले मैले अघि नै भने भगवान्ले मलाई नगरोस् कि मलाई गलत काम गराओस् होइन तर अन्याय र अत्याचारले त म सहँदै जाँदिनँ त्यो चाहिँ अब अहिले जुन गभर्मेन्टको जुन रवैयाहरू छ होइन नेपाल सरकारको जुन कानुनहरू देखिन्छ अहिले होइन त्यो स्टेप बाई स्टेप नगरेर एकैचोटि गर्ने ट्राफिक नियमहरूको कुराहरू छ धेरै होइन मापासेको कुराहरू छ एबिसिडी धेरै कुराहरू छ नि त्यस्तो चिजहरूमा चाहिँ मलाई चाहिँ होइन यसो गर्दा अलिक बेटर हुन्थ्यो यो फर्स्ट चरण हो सेकेन्ड चरण हो थर्ड चरण हो भनेर चाहिँ एउटा स्टेप बाई स्टेप आफ्नो मानौ न उसलाई चिराउनु भन्दा 81 यहाँ नियम लागू गर्छन् नि त्यो चिजहरू गलत हो त्यो गलतको चाहिँ म विरोध गर्छु त्यस्तो माधव वाग्लेले चलचित्र बनाएर पैसा कमायो भन्छन् कति कमायो आज बताइदिनु न मान्छेले खालि कमाएको पछि लाग्यो तर तपाईँ सफल पनि हो होइन तर कसरी माधव वाग्लेले पैसा कमायो भन्ने विषयमा मान्छे गएकै छैन मैले भनिहालेँ योभन्दा अगाडि पनि मैले पत्र पत्रिका मिडियालाई भनिसकेको छु पहिले 2 करोड मैले लगानी गरेर इन्डस्ट्रीमा आएको हो 5-7 करोड गर्न सक्छु त्यही हो खुसीको कुरा होइन अरू नेपाली चलचित्रमा आएर घरबारै विहीन भएर होइन तपाईँको धेरै बिग्रिया छन् होइन त्यसमध्येमा अलिक कमाउनेमा पर्छु जस्तो लाग्छ मलाई क्यासिनो गएर चाहिँ अलिकति 2 पैसा ल्याउने हुन्छ नि त्यस्तो चाहिँ मलाई लाग्छ यो फिल्म इन्डस्ट्री क्यासिनै हो धेरैको घरबारी गएको छ या त्यो सफलमा पर्छु र अहिलेसम्म सबैको साथ पाएको छु होइन त्यसैले चाहिँ तपाईँको त्यो यति कमाए उति कमाए नभनौँ त्यही पहिला 2 करोडले लगानी गरेर स्टार्टिङ गरेको अहिले 5-7 करोड गर्न सक्छु भन्ने जस्तो लाग्छ मलाई चलचित्र लुट 2 चाहिँ तपाईँले एकजना नव अनुहारलाई नि प्रस्तुत गर्नुभयो अलिसा राई यसको यो तारतम्य कसरी मिलाउनु भएको थियो हामीले अडिसन ल्यायो अडिसनमा उसको पर्फर्मेन्स राम्रो भएर उसलाई सिलेक्ट गरे हो होइन अब त्यसमा लक बाई चान्स भन्छ फिल्ममा कसको लक कसले कहाँबाट गएर जुट्छ भनेर होइन अब त्यो विदेशको यात्रा गर्नलाई अहिले बिहान मात्रै मसँग पेपरहरू लिएर गएँ होइन त भन्दाखेरि अब लक बाई चान्स हो फिल्म क्षेत्र होइन कसको कुन दिन भाग्य खुल्छ भन्ने हिजोको दिनमा एउटा सानो म्युजिक भिडियोमा सीमित हुने केटी आज संसारभरि उसलाई अब बोलावा छ अब विचार विदेश जानु लाग्छ आजभन्दा भर्खर पनि मैले भन्नु पेपर उसको पेपर बनाएर आएको फिल्म बाहेकको विकल्प चाहिँ के देख्नु भएको छ कुन क्षेत्र अब फाप्ला भन्ने एउटा हुन्छ नि फिल्म छोड्नु पऱ्यो भने त्यस्तो कुनै क्षेत्र छैन यो क्षेत्र जस्तो राम्रो होइन यो क्षेत्र नजान्दाखेरि यो क्षेत्र जस्तो खराब होइन अब यसमा धेरै चिज जाने 10 वर्षको एक्सपिरियन्स छ साथीभाइहरू राम्रो पाएको छु होइन भन्नु न सबैको साथ पाएको छु अहिलेसम्म राम्रै छ र भोलिको दिनमा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई र अब निर्माता सङ्घको चुनाव पनि आउँदैछ र चुनावी माहौलमा माधव वाग्लेको सक्रियता अलिक बढेको छ भन्ने पनि सुन्नमा आएको छ खास कुरो के हो
होइन अब यो चुनाव निर्माता संघलाई चाहिँ यसो अहिले निर्माता संघ चाहिँ तपाईको एकदम निष्क्रिय भएर चाहिँ कसैले पनि निर्माता संघको नामै लिइरा छैन र अब निर्माता संघमा जाने पदाधिकारीहरुमा चाहिँ राम्रो राम्रो छन् सबै छन् हैन त्यसमा चाहिँ म चार पाँच जना टिम लिएर चाहिँ म निर्माता संघ जादै छु त्यसमा चाहिँ उपाध्यक्षको म उम्मेदवार भएको छु अहिले जितेला नजितेला के लाग्छ अहिले अब अर्को निर्माता संघ पनि गठन भएको छ जसले चुनाव रोक्नलाई ठूलो हैन पहल गरिरहेको छ र भ्रष्टाचारमा मुछिएको भनेर अघिल्लो संघलाई आरोप पनि आइरहेछ त्यो संघमा तपाई उपाध्यक्ष उठ्नु कतिको उपयुक्त देख्नुहुन्छ हैन अब जसमा त्यो भ्रष्टाचारको आरोप आइरहेछ जुन चाहिँ यो भन्दा अगाडिको अध्यक्ष भन्नु अहिलेको अध्यक्ष त्यो अध्यक्षको कुरा हो उहाँले सबै हिसाब किताब जोडेर बैंकमा पैसा बुझाइसकेपछि म यसमा उपस्थित हुन लागको हैन र चाहिँ अहिलेको हिसाब किताब निर्माता संघको पूरा क्लियर छ भन्नु न अहिले बुझाइसके जुन ड्यू थियो बेरुजी थियो अहिले अध्यक्षले चाहिँ सबै आफ्नो क्यास पैसा दिएर चाहिँ उले चाहिँ क्लियर गरिसके छ र चुनाव हुन लाछ साधारण सभा हुन लाछ र त्यहाँ तपाईको त्यो के रे निर्माता संघमा चाहिँ अब यही हिसाब फिसाब क्लियर भएर म जान लाउ र अहिले नयाँ साथीहरुलाई लिएर जान लाछु र के निर्माता संघमा चाहिँ नयाँ चीज दिउँ र नयाँ काम गरौँ भन्ने चाहिँ जोश जागरले अब टिम लिएर जादै छु आहा दाइ भयो चुनाव आउने बित्तिकै राजनीतिक भागबण्डा हुन्छ भनिन्छ के छ उपाध्यक्षमा दावेदारी दिइरहँदाखेरि जित्न सकिएला नसकिएला त्यसको लागि सोच्नु भयो होला नि अब मैले हार्न भने आफ्नो लाइफमा जानेकै छैन हैन म कुनै चीजमा हात हाल्छु त जित्नेकै लागि हाल्ने हो हैन म पछि हट्दिन हैन अब मेरो दिनै दशा खराब भएर त्यस्तो भयो भने मात्र नत्र डेफिनेटली जित्छु म अब यो भन्दा अगाडि कार्यकाल उसको सदस्य थिएँ अब उपाध्यक्ष भएको छु अर्को तालि अध्यक्षको लागि दावेदारी गर्छु त कस्तो भन्दा काम गर्दै जाने लगानी गर्दै जाने जो सक्रिय छ जो उछ त्यसैले गर्ने हो हैन अरू क्षेत्रमा बसेर यो क्षेत्रमा आएर तपाईँको अध्यक्ष खाएर पनि काम छैन यही क्षेत्रको मान्छे हुने हो हैन र यो चाहिँ राजनीतिक नियुक्तिभन्दा बाहिरको तपाईँको यो सङ्घ हो हैन यसमा हरेक तपाईँको काङ्ग्रेस एमाले माओवादी राप्रपा मधेसवादी दल सबै छन् यसमा र चाहिँ हामी चाहिँ विशुद्ध चलचित्रकर्मी त नेता आफ्नो पार्टीलाई एक ठाउँमा राखेर थाती राखेर विशुद्ध चलचित्रकर्मीहरू मात्रै त्यसमा जानुपर्छ र पार्टी सिस्टम हुनु हुँदैन भन्ने मेरो भनाइ हो र चाहिँ अहिले समीकरण भन्न समावेशी छ तपाईँको सबै पार्टीका मान्छेहरू छन् होइन मैले चाहिँ अहिले चाहिँ अहिलेसम्म कुनै पार्टीमा सदस्यता नलिएको भएको भएर चाहिँ पहिला त मेरो ब्याकग्राउन्ड राप्रपा हो होइन अहिले चाहिँ म कुनै पार्टीमा पनि छैन र चाहिँ निर्माता भन चलचित्र क्षेत्रमा चाहिँ त्यो पार्टीभन्दा पनि हामी चलचित्रकर्मी भनेर चाहिँ म रुचाउँछु र पार्टी जहाँ पार्टी पार्टी सिस्टम हुन्छ त्यो ठाउँमा म जान्दिनँ लाग्दिनँ दैवन्दीमा दर्शकलाई के भन्न चाहनुहुन्छ दर्शकलाई म के भन्न चाहन्छु भन्दाखेरि मेरो यो पुस 28 गते लभ सासा भन्ने फिल्म भन लभ स्टोरी फिल्म हो यो रिलिज छ यसलाई चाहिँ निर्देशन प्रचण्ड मान श्रेष्ठ जो कि योभन्दा अगाडि भिसागल बनाउनु भयो उहाँले डाइरेक्सन गर्नुभयो भिसागल हो र निर्माता चाहिँ हाम्रो सुन्तली भन्ने फिल्मको निर्माता पनि हो उहाँले गर्नुभएको छ र उहाँको चाहिँ भनौँ न टेक्निकली हिसाब किताबहरू धेरै राम्रो छ फिल्ममा र फिल्मको अलिकति जान्ने बुझ्नेमा उहाँ कल लिनुहुन्छ अब त्यसको आउटपुट त अब दर्शकहरूले दिनुहुन्छ कस्तो छ के छ र मैले फिल्म हेरिसकेको छु फिल्म चाहिँ एकदम मजाको बनाएको छ दर्शकलाई हेर्नलाई अनुरोध होइन कि म च्यालेन्ज गर्छु तपाईँको कस्तो भने विदेशी फिल्म र मेरो फिल्ममा चाहिँ तपाईँले चाहिँ कम पाउनुहुन्न होइन मैले मेरो फिल्ममा माया गरिदिनुहोस् मेरो फिल्म गरेर हेरिदिनुहोस् नेपाली फिल्ममा यसो गरिदिनुहोस् नेपाली फिल्ममा उसो गरिदिनुहोस् म भन्दिनँ म च्यालेन्ज गर्छु मेरो विदेशी फिल्म जुन हिन्दी फिल्महरू यहाँ चल्छ होइन जस्तो कि बेफिक्रे चल्यो डियर जिन्दगीहरू भन्ने शाहरुख खानको चल्यो होइन त्यो फिल्मको लेभल अनुसारमा चाहिँ मेरो फिल्म माथि छ भन्नु त्यसको कन्सेप्ट मेरो कन्सेप्ट धेरै माथि छ मेकिङ वाइज कमजोर होला तर चाहिँ तिनीहरूभन्दा म केही पनि कम छैन राम्रो फिल्म दिएको छु एकचोटि ट्राई गर्नु होला भन्ने दर्शकलाई भन्छु हेरेर चाहिँ प्रतिक्रिया दिनु होला भन्छु समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद धन्यवाद मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा फिल्म न्यूज इन्टरभ्यूज फोटो ग्यालरी भिडियो फिल्मी कुरा टिभी र साइक्सैजी लग अन गर्नुहोस् www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा